somewhere. Instability is itself a problem. Instability may not be the solution of anything else in this universe. What's our regime? Ostirta, Afama Samasiao, Ostirta Lira, Arukurako, Istitalia, Monontella Bola, and it's a one going to Balima. This is a Harik Master Talon, Raditi Master Talon, Contact on the Master Talon, Adal Master Talon, Tekapata Master Talon, Rasu Tonikura Master Talon, on a Duta Minera Hanirani Tira Contact on the Lake, Bakitan Takokio. बाकी जनताको यो यो देश त जनताको नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न मान्छेकोहरु जो मालिक हुन् उनीहरू नोकर नोकर हुन् उनीहरू मालिक भएको छ अहिले देशको ठ्याक्कै अवस्था उल्टो भएको छ र अब मैले त्यहाँदेखि भ्रष्टाचार विरोधी कुरा सुरु गरे सेती अञ्चल अदालत दिपाल सिलगढीमा सुरु गरेको र त्यहाँबाट म सहर आउँदा मान्छे रोएका थिए त्यहाँ म अस्थायी थिएँ मैले यता लोकसेवा दिएर आएको थिएँ म चाहिँ थाई भएँ त्यहाँबाट म फुर्किएर तपाईँलाई तल दिपालमा मात्रै हवाईजहाज चढ्ने हुन्छ माथिबाट तल ओह्रालो झरेर 3 घन्टा लाग्छ म त दुध डेढ घन्टामै झरेको थिएँ उफ्रेर म यता थाई भएँ भनेर मान्छे तल आउनु त कहाँ आइनेको भनेको म त थाई गरिदिएर थुमिनेको अब घर पनि उत्यो मेरो म त यता बाध्यता जागिरहनु आएको भने मान्छे त्यहीँ रोका थिएँ मैले रोकेर एकछिनमा तपाईँको बिहे गराइदिएको हो होइन श्रीमती ल्याइदिएको हो होइन घर किनिदिएको हो होइन जग्गा किनिदिएको हो होइन अनि किन रोनुभएको भन्दा अदालत चाहिँ जान लायक र बस्न लायक ठाउँ बनाउनु भएको थियो अब तपाईँ जानुभएछ दुःख भयो भने भने मसँग काम गर्ने न्यायाधीशको कस्तो उनी हिँड्दा कस्तो भयो होला त्यसैले असल मान्छे यो देशमा छन् असल न्यायाधीश यो देशमा छन् असल फैसला गर्नेहरू पनि छन् म जस्ता भ्रष्टाचार विरोधी अभियन्ता धेरै छन् नबोल्ने चाहिँ धेरै छन् त्यो चाहिँ दुर्भाग्यको कुरा हो त्यस कारणले त्यहाँबाट सुरु गरेको कुरा मैले मेरो अफिसमा तपाईँले किनेको चिया मेरो लागि तपाईँकै रगत बराबर हो त्यसैले मलाई चिया खान जाउँ भने अप्ठ्यारोमा नपार्नु होला जुन बेला म पशुसेवा विभागमा काम गर्थेँ त्यहाँ मेरो 19 महिनामा सरह भयो म त्यो विरुद्धमा त्यही पोस्टर लिएर सुप्रिम कोर्टमा आफैले वादी लेखेर अघि तपाईँलाई देखाइहालेँ आफै लेखेर आफैले दर्ता गरेर आफै बस गर्न आएको अब न्यायाधीशकै नाम चाहिँ किन भन्नु अलि साह्रै नै तितो हुन्छ होला स्टे अर्डर पनि भएन तपाईँले किनेको चिया मेरो लागि तपाईँकै रगत बराबर हो त्यसैले मलाई चिया खान जाउँ भने अप्ठ्यारोमा नपार्नु होला भनेर पोस्टर राखेर त्यहाँ काम गर्दा 19 महिनामा सरह हो किन सरह हो भने त्यहाँ हरेक गरिब किसानलाई 9-9 वटा बाख्री 1-1 वटा बोका दिनुपर्ने रहेछ र तपाईँका बाबुका नाममा मेरा बाबुका नाममा पनि भरपाई बनाएर पैसा खाएको रहेछ जबकि मेरा बाबुले त्यस बेला पिण्ड खाएको 20 पिण्ड भइसकेको थियो अनि 9-9 वटा बाख्रा एउटा बोका पाउँछ अरे लामकाने हुन्छ अरे 15 किलो तौलको हुन्छ अरे पिपिएफ भन्ने बाख्रा लाउने इन्जेक्सन दिएको हुन्छ अरे बाली लाउनलाई पनि त जानु पर्दैन अरे 6-6 महिना भ्याउँछ अरे 9 चौका 36 वटा पाठा भए 36 वटा 9 बाख्राले 45 वटा भए बोकाले 46 भयो अनि 1 वर्षमा त्यति भयो त्यो मान्छे गरिब हुन्छ यो देशमा कस कसले पाएको छ तपाईँहरू हामी पनि भोट मङ्गला हाम्रो घर होइन बङ्गलादेश पनि होइन हामी पनि नेपाली नै हो यस्तो बाँडेको कहीँ पाएको छ त्यसरी खाएको छ कृषिमा कसरी खाएको होला वनमा कसरी खाएको होला अब हेर्नुहोस् 75 सालको फागुन 17-18 गते आएकै छैन म अहिले फेरि मुद्दा लेखेर आइहालेँ भ्रष्टाचार विरोधी भ्रष्टाचार गर्दिनँ भन्ने अहिले किन सरुवा भएर म यहाँ आएको तपाईँलाई बताइन्छु म हिजो अस्ति त्यो क्षेत्रीय निर्वाचन कार्यालय विघटन भयो त्यो पनि मलाई त्यहाँ नराख्नलाई विघटन गर्यो क्षेत्रीय निर्वाचन कार्यालय विघटन भएपछि त्यसको चाहिँ प्रादेशिक कार्यालय हुनु पर्थ्यो प्रादेशिक कार्यालयमा म गजब नै हाँट्थेँ प्रादेशिक कार्यालय आएको पनि त म त्यहाँ आफै बस्नुपर्ने हो त्यसैले मलाई हटाउनलाई त्यहाँ घुस भ्रष्टाचार खान पाइँदैन भनेर त्यहाँको निर्वाचन आयोग सम्बद्ध गिरोहले त्यो अफिसलाई प्रादेशिक कार्यालय पनि बनाएन क्षेत्रीय पनि रहन दिएन जिल्ला बनायो जबकि म आँट्दै आँटिनँ त्यस पछाडि म यहाँ आएर 10 दिन लगाएर सर्व गराएर अनि श्रम कार्यालय विराटनगरमा चाहिँ दरबन्दी रहेछ त्यहाँ गएर हाजिर भएको 70 दिनमा मेरो सरह हो 70 दिनमा के काम गरेको छ कोही माइकालाल अर्को जन्मेको छ भने रिपोर्टर्स क्लबमा आउनु होला यहाँ तिर्ने फी म तिर्दिउँला अहिले मागेरै खाने भइगएको छैन त्यस दिन भएछ भने म चन्दा मागेर पनि ल्याएर तिरौँला कोही अर्को माइकालाल छ भने आए हुन्छ 2074 साल भदौ 19 गते लागु भएको श्रम ऐनमा 8,455 रुपियाँले शिक्षालाई घटाउन मिल्दैन भने लेखेको रहेछ म 13 महिनापछि गएको 4,995 रुपियाँ महँगी भत्ता घटाउन मिल्दैन भनेर लेखेको रहेछ 7 लाखको आजीवन त्यो श्रमिकको चाहे त्यो पत्रकार होस् चाहे त्यो जुट मिलको मजदुर होस् चाहे हार्डवेयरको चाहिँ काम गर्ने कर्मचारी होस् प्राइभेटको त्यसको 7 लाखको सबै प्रकारको दुर्घटना बिमा गर्नुपर्ने रहेछ 1 लाखको औषधि उपचार बिमा गर्नुपर्ने रहेछ 10% त्यो अघिको 8,455 त पैसा काटेर सञ्चय कोष राखिदिनु पर्दो रहेछ 8.33% उसको केही नकाटिकन वारेन्टी ग्राच्युटी पेन्सन जे भन्नुहुन्छ त्यो फन्डमा राखिदिनु पर्ने रहेछ 1 पैसा कसैको केही गरेको छैन सो श्रमिकहरूको कन्त विदोक छ म कहाँ 19 लाख क्षतिपूर्ति भराइ पाऊँ भन्नेदेखि लिएर गर 1 करोड 15 लाखसम्म क्षतिपूर्ति गराइ पाऊँ हामीलाई पैसा दिएन भनेर मुद्दा परेको छ ती मुद्दा मेरो इजलासमा पेशीमा चढेका थिए त्यो मुद्दा फैसला हुनुभन्दा मलाई चाहिँ करिब 24 घन्टा 48 घन्टा अगाडि मलाई त्यहाँबाट सरह गरेर उडाएको अवस्था हो
श्रम ऐन मैले बनाएको श्रम ऐन 2074 ले भनेको कुरा लागू गरेको हो नि मैले त श्रम नियमले 2075 ले भनेको कुरा लागू गरेको श्रम ऐन र श्रम नियमले लागू गर्दा सरह हुन्छ भने त्यसको जवाफ मलाई कि संसदले दिनु पर्यो कि प्रधानमन्त्रीले दिनु पर्यो कि मलाई सरह गर्ने सरुवा पत्रमा सही गर्ने हाम्रो यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहालजीले दिनु पर्यो कि श्रम मन्त्री माननीय गोकर्ण विष्टजीले दिनु पर्यो कि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले दिनु पर्यो श्रम ऐन कसले बनाएको श्रम नियमावली कसले बनाएको र त्यो कार्यान्वयन गर्न भनेर बनाएको होइन भने किन बनाएको त्यो कार्यान्वयन गर्छु भन्दा मेरो सरह किन भएको मैले तपाईँलाई भनेको छ फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला त्यसको बाउ नभए त्यसकै आमाको रगत होला बाउमा दुइटै नभएको र पत्ता नलागेको र माथि गइसकेर झन् खुवाउनेकै रगत होला भनेर किरी हालेर जागिर खाएको 40 वर्ष भयो भने मैले त्योभन्दा तल्लो चिज के खान्छु होला कोही माइकालाल छ भने यहाँ आइदिए भयो रिपोर्टर्स क्लबमा मैले अघि पनि भने यो रिपोर्टर्स क्लबको फी म फेरि पनि तिर्दिउँला आउनु पर्यो मसँग भने ऐन नियम कार्यान्वयन गर्न पाइँदैन भने यो नियम यो देश कसले चलाउँछ त्यसको मलाई जवाफ चाहियो त्यसको जवाफ मलाई संसदले दिने हो कि सामान्य प्रधानमन्त्रीले दिने हो कि श्रम मन्त्रीले दिने हो कि श्रम सचिवले दिने हो कि कसले दिने हो श्रम ऐन 2074 मैले बनाएको त्यो कार्यान्वयन गर्न पाइँदैन भने के कार्यान्वयन गर्ने श्रम नियमावली मैले बनाएको हो त्यो कार्यान्वयन गर्न पाइँदैन भने चाहिँ के कार्यान्वयन गर्ने मैले वरिष्ठ श्रम अधिकारी गरेँ एउटा प्रदेशको हाकिम भएर अनि ती श्रमिकहरूलाई त्यो सुविधा दिनुपर्छ भन्ने बेलामा त म त निर्वाचन आएको क्षेत्रीय डाइरेक्टर थिएँ त्यसमा त मेरो कन्ट्रिब्युसन पनि छैन भन्ने ऐन कानुन कार्यान्वयन गर्न पाइँदैन त्यसले पाउने सुविधा दिन हुँदैन त्यो दिने बेलामा त्यसलाई सरह गरिन्छ भने यो देश कसले चलाउँछ ऐन कानुनले त चलाउँदो रहन्छ त्यसको जवाब मलाई प्रेम सन्देशलाई पनि चाहियो नेपाली जनतालाई पनि चाहियो र यो देश कसले चलाउँछ त्यो भनिदिनु पर्यो हामीलाई ऐन नियम चलाउन चलाउँदाखेरि त्यो मान्छेको सरह हुन्छ भने मेरो 70 दिनमा सरह भयो 2 वर्ष नभइकन सरह हुँदैन भने निजामती सेवा ऐन 2049 18 3 खण्ड खले भनेको छ र यदि त्यस्तो सरुवा अरू 24 मन्त्रालयले गरे भने सामान्य प्रशासन मन्त्रालयले बदर गरिदिनु र सामान्य प्रशासन मन्त्रालय खुदका बौलाएर त्यस्तो सरह गर्यो भने मन्त्री परिषदले बदर गरिदिनु भनेर निजामती सेवा ऐन 2049 18 लेखेको छ र यदि त्यस्तो सरुवा गर्यो भने त्यो पदाधिकारीलाई विभागीय कारवाही हुन्छ भनेको छ मेरो आजको एउटै मात्रै माग के हो भने मेरो सरुवा 70 दिनमा गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहाललाई विभागीय कारवाही हुनु पर्यो ऐन कानुनले कारवाही गर्छ भने गरोस् प्रेम सन्देलले कारवाही गर्ने दिन र जनताले कारवाही गर्ने दिन नआओस् मेरो यो शुभकामना छ नत्र भने ऐन कानुन कार्यान्वयन हुँदैन ऐन कानुन बमोजिम जान पाइँदैन तिनीहरूलाई हरेसमेन्ट गराइन्छ तिनीहरूलाई मार्जिनलाइज गराइन्छ तिनीहरूलाई डिमोरलाइज गराइन्छ भने त अनि चाहिँ के भनेको जनतालाई कानुन हातमा लिनु भनेको हो र महेश दाहाल दोहोऱ्याएर भने सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उहाँले मलाई सरह गरेको छ 70 दिनमा उहाँलाई विभागीय कारवाही हुनु पर्यो र साथीहरूलाई आजै भनौँ मैले अघि लेखेर देखाएँ वादी वादी भनेको विराट पत्र याचिका पिटिसन लिटिगेसन जे भन्नुहोस् त्यो सुप्रिम कोर्टमा दिनलाई हो मैले केही वकिल साथीहरूलाई भनेको छु र म तपाईँहरूको वकालतनामा दर्ता गर्ने 5 रुपियाँ पनि तिर्न सक्ने अवस्थामा छैन त्यो वकालतनामा पनि आफै दर्ता गरिदिएर कतिजना आउनुहुन्छ सुप्रिम कोर्टमा बस गरिदिन आइदिनु होला आज दिनभरिमा यो चाहिँ यो फियर गरेर त्यसलाई कानुनी भाषामा ल्याइदिनु होला भनेको छ र सम्भव भएसम्म आज त्यसलाई फेरि त्यसलाई चाहिँ मोडिफाई गर्न सक्यो भने भोलि कमसेकम त्यो चाहिँ सुप्रिम कोर्टमा चाहिँ मुद्दा दायर गर्छ 6 जना थर्ड क्लास अधिकृत थिए र त्यस पछाडि 15 जना चाहिँ खरदार सुब्बा लेभलका थिए र 74 जनालाई मैले कारवाही गरेको छु त्यो कपी मसँग छ मैले अहिले ल्याउन सकिनँ छु त्यो मैले अख्तियारमा पनि लेखेर पठाएको छ भने एउटा अफिसमा एउटा अफिसरले एउटै टेबलमा बसेर 19 महिनामा 23 जनाको जागिरै खाने हो भने यो देशमा कस्तो भ्रष्टाचार र कस्तो अनियमितता होला कहाँसम्मको चाहिँ पाखण्ड हामीले चाहिँ चलाइराखेका छौँ र त्यसमा मिलेर खाने हो भने राजनीतिज्ञ र कर्मचारीले मिलेर खालान् जनताको के हुने हो मैले देखेको म त जापानमा पढेर आएको त्यहाँको पनि सिस्टम मैले सिकेको छु त्यहाँ त कर्मचारीले बाहिरबाट आउने मान्छेलाई हजुर किन आउनु भनेर सोध्नुपर्छ र पहिले टोकन दिनुपर्छ 50 काम उसले गर्नुपऱ्यो भने 50 कामको टोकन दिनुपर्छ बाँकीलाई वेटिङमा दिनुपर्छ तपाईँको काम गर्न म बाध्य हुन्न भ्याएँ भने चाहिँ गरिदिन्छु किनभने तपाईँको काम गऱ्यो भने मलाई एक्स्ट्रा भत्ता पनि आउँछ तर म तपाईँको ग्यारेन्टी लिन्न भनेर त्यो 50 काम गर्नुपर्छ र 3 बेनामे उजुरी बराबर हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।